तपाईहरू हेरेको हेरै मैले जग्गा बेचेको बेचै आज पनि काठमाडौँको चन्द्रगिरी नगरपालिकादेखि यति राम्रो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। जो छिटो आउनुहुन्छ उहाँले लगानी गर्नुहुन्छ किनकि जग्गा हेर्दा बित्तिकै किनौँ लोभै लाग्दो जग्गा रहेको छ है। अब हेर्नुहोस् न अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको छ। काठमाडौँ फोरेस्टी कलेज नजिकै रहेको छ। मातातीर्थ बस पार्कदेखि अलिकति माथिपट्टि हाइटमा रहेको भन्दा बिहानदेखि बेलुकासम्म घाम त लागि नै हाल्छ भने भ्यू पनि मजाले हेर्न सक्ने ठाउँमा यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने। अब यो एरियामा चलन चल्तीको मूल्यभन्दा आनामै 4-5 लाख सस्तोमा दिन्छु भनिसक्नु भएको छ है। लिन चाहनुहुन्छ ढिला नभन्नुहोस्। अगाडिपट्टि जग्गाको लागि भन्न म राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। पुरा भिडियो घर जग्गा काठमाडौँ युट्युबमा छँदैछ, त्यहाँहरू पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।